नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले काभ्रे जिल्लामा रहेको विकलाङ्ग मित्र समूह अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रले अपाङ्गता भएका बालबालिकाहरूका लागि सञ्चालन गरेको क्रियाकलापको विषयमा तयार पारिएको एक सामग्री शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक टङ्क प्रसाद गौतमसँग समावेशी शिक्षाको विषयमा गरिएको कुराकानी लिएर आएका छौ। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। विकलाङ्ग मित्र समूह अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र शारीरिक अपाङ्गता भएका बालबालिकाहरूको उपचार तथा पुनर्स्थापनाको लागि काम गर्ने गैर सरकारी संस्था हो। यो संस्थाको स्थापना सन् 1985 काठमाडौँको जोरपाटी स्थित नेपाल अपाङ्ग संघको परिसरमा डाक्टर अशोक कुमार बास्कोटाले आर्थिक अवस्था कमजोर भएका शारीरिक अपाङ्गता भएका 16 वर्षसम्मका बालबालिकाहरूलाई उपचार तथा पुनर्स्थापना गर्ने उद्देश्यले गर्नुभएको थियो। सन् 1997 काभ्रे पलाञ्चोक जिल्लाको बनेपामा आफ्नै भवन निर्माण गरी शारीरिक अपाङ्गता भएका बालबालिकाहरूको स्वास्थ्य उपचार सहायक सामग्री निर्माण समुदायमा आधारित पुनर्स्थापना लगायतका क्षेत्रमा काम गर्दै आएको छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी गणेश सुवेदीले काभ्रे जिल्लाको बनेपामा नै गएर यस संस्थाले शारीरिक अपाङ्गता भएका व्यक्तिहरूका लागि के कस्ता कार्यक्रमहरू सञ्चालन गरेको छ भन्ने विषयमा विकलाङ्ग मित्र समूह अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रका अस्पताल प्रबन्धक प्रकाश यादव, सहायक उपकरण विभागका प्रमुख प्रहलाद प्रसाद पराजुली, सूचना तथा बाल संरक्षण अधिकृत विनिता खड्का, उपचारार्थ शारीरिक अपाङ्गता भएका बालबालिकाहरू पूर्वी रुकुमका सुलभ पुन, सल्यानकी सीता केसी, रामेछापका टिकाराम तामाङसँग कुराकानी गर्नुभएको थियो। सोही कुराकानीका आधारमा हाम्रा साथी शर्मिला विश्वकर्माले एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौ। सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा। विकलाङ्ग मित्र समूह अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र शारीरिक अपाङ्गता भएका बालबालिकाहरूको स्वास्थ्य उपचार तथा पुनर्स्थापनाको लागि काम गर्न स्थापना गरिएको एक गैर सरकारी संस्था हो। सन् 1985 काठमाडौँको जोरपाटी स्थित नेपाल अपाङ्ग संघको परिसरमा डाक्टर अशोक कुमार बास्कोटाले आर्थिक अवस्था कमजोर भएका शारीरिक अपाङ्गता भएका 16 वर्षसम्मका बालबालिकाहरूलाई उपचार तथा पुनर्स्थापना गर्ने उद्देश्यले अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रको स्थापना गर्नुभएको हो। यस केन्द्रले अहिले 19 वर्ष मुनिका शारीरिक अपाङ्गता भएका बालबालिकाहरूको लागि उपचार तथा पुनस्थापनाका कामहरू सञ्चालन गर्ने गर्दछ। विकलाङ्ग मित्र समूह अपाङ्ग बाल अस्पताल तथा पुनस्थापना केन्द्रले पहिले यहाँ नै उपचार गराएर विभिन्न सेवा सुविधा प्रदान गरेका शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई विभिन्न पदहरूमा रोजगारीको अवसर पनि प्रदान गर्दै आएको छ। आफूले पनि यही अस्पतालबाट उपचारका साथै विभिन्न सेवा सुविधाहरू लिएको र अहिले कर्मचारीक रूपमा काम गर्दै आएको बताउनुहुन्छ यस केन्द्रकी सूचना तथा बाल संरक्षण अधिकृत विनिता खड्का। म 2.5 वर्षको हुँदाखेरि मेरो बायाँ खुट्टामा चाहिँ पोलियो लागेको, मेरो चाहिँ देब्रे खुट्टामा, मैले चाहिँ KFO भन्छ मेडिकल वार्डमा चाहिँ एउटा क्यालिपर लगाउँछु, हिपसम्मको क्यालिपर लगाएर चाहिँ मेरो दैनिक जीवन चाहिँ त्यसरी चलिरहेको हुन्छ। कि म जब बुझ्ने हुँदाखेरि मेरो एउटा खुट्टा उचालेर हिँड्ने अनि घुँडामा हात लगाएर हिँड्ने, लामो दूरी हिँड्न चाहिँ गाह्रो हुने हुन्थ्यो। HRDC यो एउटा ड्रिम होम हो भन्छु मैले चाहिँ हामी अपाङ्गता भएका व्यक्तिहरूको लागि। HRDCमा पहिला चाहिँ मेरो सर्जरी भएको थियो, पहिला चाहिँ पैताला चाहिँ एकदमै माथि उठाएर कुर्कु चाले मात्रै पछाडिको भागले मात्रै बुढियाओलाहरूले मात्रै टेकेर हिँड्थे अनि हिँड्न चाहिँ गाह्रो हुन्थ्यो। अनि मेरो सर्जरी भयो, सर्जरी भएपछि मैले 2-3 महिना हस्पिटलमै बसेँ अनि त्यो सर्जरी भइसकेपछि चाहिँ अनि मजाले पैताला टेक्न सक्ने भएँ। कि मलाई बरु घरमा बस्न नपाए हुन्थ्यो, HRDC मलाई यहीँ बस्न पाए हुन्थ्यो भन्ने इन्भाइरोमेन्ट हुन्थ्यो। परिवारबाट नपाएको माया पनि HRDCमा आएर हामीले माया त्यो खालको इन्भाइरोमेन्ट पाउँथ्यौँ। सोसियल पार्टमा अपाङ्गता भएका बालबालिकासँग चाहिँ हामी शुद्ध रूपमा चाहिँ काम गर्ने गरेका छौँ। म चाहिँ 2006 सालमा
एज अ सोशियल मोबिलाइजर भएर यो एचआरडीको रिजनल अफिस नेपालगंजमा काम गर्ने मौका पाएँ। अनि त्यसपछि 6 देखि 10 सम्म चाहिँ मैले सोशियल मोबिलाइजर अनि अफिस एसिस्टेन्ट भएर काम गरेँ। त्यसपछि फेरि सीआरसी प्रोजेक्ट चितवनमा रहन्थ्यो, त्यहाँ चाहिँ मैले एज अ फिजियो टेक्निसियनको रूपमा चाहिँ 3.5 वर्ष काम गरेँ। अनि त्यसपछि चाहिँ म यहाँ एचआरडीसीमा सेन्टरमा सिफ्ट भएँ। अहिले चाहिँ म एउटा सूचना अधिकृतको रूपमा चाहिँ यहाँ कार्यरत। यो एचआरडीसीसँग त मेरो सम्पूर्ण जीवनै जोडिएको छ, हामी एकदमै ह्याप्पी लाइफ बिताइरहेका छौँ। यो केन्द्रको स्थापना सन् 1985 काठमाडौँको जोरपाटी स्थित नेपाल अपाङ्ग संघको परिसरमा भए पनि सन् 1993 जनवरीदेखि 1997 ललितपुरको पाटन स्थित धोबी घाटमा भाडामा बसेर सेवा प्रदान गरेको थियो। त्यसै गरी सन् 1997 अक्टोबरदेखि काभ्रे जिल्लाको बनेपा स्थित अधिकारी गाउँ जनागल भन्ने ठाउँमा करिब 50,000 स्क्वायर फिटको क्षेत्रमा आफ्नै भवन निर्माण गरी शारीरिक अपाङ्गता भएका बालबालिकाहरूको लागि शल्यक्रिया, पुनस्थापना, फिजियोथेरापी सेवा, कृत्रिम अङ्ग तथा सहायक सामग्री निर्माण लगायतका सेवा उपलब्ध गराउँदै आएको छ। यहाँ उपचार गर्न आएका बालबालिकाहरूको आर्थिक अवस्था हेरेर न्यून शुल्क तथा निशुल्क सेवा सुविधा प्रदान गर्दै आएको छ। यस अस्पतालबाट राम्रो स्वास्थ्य सेवा प्राप्त गरेको बताउनुहुन्छ पूर्वी रुकुमका शारीरिक अपाङ्गता भएका बालक सुलभ हुन्। देब्रे खुट्टामा मेरो सानोमा पिलो उठेर घाउ भएर खुट्टा बाङ्गो भएर हिँड्न नसक्ने कारणले आएको। उपचार हुन्छ भने हामी संस्थादेखि आएको अनि संस्थाले यता लियो। अपाङ्ग संरक्षण मञ्चदेखि आएको अनि संस्थामा पठाएर संस्थादेखि यता आएको। हामी खुट्टा बाङ्गो थियो, खुट्टाको त्यो गोली गाँथोले भुइँ छुन्थ्यो। यहाँ आएको अहिले चाहिँ 3 वर्ष भयो। अहिले अपरेसन गरिरहेको, सुरुमा चाहिँ सानो हुँदाखेरि आएको। हामी पोहोरो पनि गरेको, पराला पनि गरेको, यो चाहिँ फेल गरेको। पहिलेभन्दा धेरै सिटर भएको छ। पैसा पनि थोरै लाग्ने, उपचार पनि राम्रै, स्कुल पनि, खेल्नका लागि पनि, अनि वातावरण पनि राम्रो, हावा पनि राम्रो। मेरो यो खुट्टाको अपरेसन यहाँ गरेको हुनाले यो अस्पताललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो संस्थामा उपचार गरिसकेका 14 वर्षदेखि 16 वर्ष उमेर पुगेका बालबालिकाहरूले कुनै सिप सिक्छु भनेमा व्यवसायको लागि सिलाई बुनाई, फर्निचर बनाउने, बाख्रा पालन, साइकल मर्मत लगायतका व्यवसायको लागि पनि आर्थिक सहयोग गर्ने गर्दछ। साथै यस संस्था मार्फत सन् 1993 नै समुदायमा आधारित पुनस्थापना कार्यक्रम CBR सञ्चालन गर्दै आइएको छ। यस कार्यक्रम अन्तर्गत 27 भन्दा बढी जिल्लाहरूमा फिजियोथेरापी सेवा, परामर्श सेवा, अपाङ्गता भएका बालबालिकाहरूको अवस्था पहिचान, सहयोगी सामग्री वितरण, अभिभावक तथा बालबालिकाहरूलाई परामर्श सेवा प्रदान गरी विभिन्न जिल्लाहरूमा शिविर सञ्चालन गर्ने र त्यो शिविरबाट सामान्य उपचार गर्न मिल्ने व्यक्तिलाई त्यहाँ नै उपचार गर्ने, कुनै अस्पताल वा स्वास्थ्य केन्द्रमा पठाउनु पर्ने भएमा सिफारिस गर्ने, शल्यक्रिया गर्नुपर्ने भएमा अपाङ्ग बाल अस्पताल तथा पुनस्थापना केन्द्र बनेपामा नै ल्याएर उपचार गर्ने गरिन्छ। यो अस्पतालबाट स्वास्थ्य सेवा प्राप्त गर्नुका साथै छुटेको पढाइलाई पनि निरन्तरता दिन सहयोग भएको बताउनुहुन्छ सल्यानबाट उपचारको लागि आउनु भएकी शारीरिक अपाङ्गता भएकी बालिका सीता केसी। मेरो जन्म नै बाङ्गो अनि छोटो थियो खुट्टा, दाप्रे खुट्टा। उहाँ हाम्रो श्रीनगरमा शिविर गएको थियो, त्यति बेला जाँच गर्न गएको बेलामा बनेपा जानुपर्छ भनेर भन्दै थियो। खुट्टा यतापट्टि टेढो थियो, 6.5 सेन्टिमिटर चाहिँ छोटो थियो। सीधा चाहिँ सबै आइसक्यो, लामो चाहिँ 3 सेन्टिमिटर बाँकी छ अझै। सुविधा त अरू हस्पिटल भन्दा खर्च पनि कम लाग्दो रहेछ, स्कुलमा पढ्न पाउँदो रहेछ यसमा, अनि खेल्न पनि पाउँदो रहेछ, सबैको सुविधा रहेछ, सहज पनि भएको छ। यस संस्थाले सहयोग गरिराख्नु, कहिले पनि हस्पिटललाई सहयोग गर्न नछाडो, धन्यवाद पनि दिन चाहन्छु। अपाङ्ग बाल अस्पताल तथा पुनस्थापना केन्द्रमा सानो ठुलो गरी 7 वटा भवनहरू रहेको छ भने यहाँ हाल 7400 को अस्पताल सञ्चालन गरिएको छ। अपाङ्ग बाल अस्पताल तथा पुनस्थापना केन्द्र विकलाङ्ग मित्र समूहको एक कार्यक्रम हो। यो संस्थाले समुदायमा आधारित पुनस्थापनाका कार्यक्रमहरू मार्फत क्षमता अभिवृद्धि, सिप हस्तान्तरण, जानकारी, सूचना आदान प्रदान, उपचार तथा अनुगमन गरी सेवा प्रदान गर्ने गर्दछ। उपचारको क्रममा रकम तिर्न नसक्ने केही बालबालिकाहरूको लागि निशुल्क पनि सेवा उपलब्ध गराउँदै आएको छ। यो संस्था मार्फत शारीरिक अपाङ्गता भएका बालबालिकाहरूको लागि सुलभ र गुणस्तरीय रूपमा उपचार गर्दै आइएको छ। अपाङ्ग बाल अस्पताल तथा पुनस्थापना केन्द्र बनेपामा उपचार गराएपछि खुट्टामा सुधार भएको बताउनुहुन्छ रामेछाप जिल्लाबाट उपचारको लागि आउनुभएका शारीरिक अपाङ्गता भएका बालक टिकाराम तामाङ। मेरो यो देब्रे खुट्टामा घाउ भएको थियो। पहिले साथीले सानो ढुङ्गाले हानेको थियो, त्यहाँबाट सुन्निएर आएर घाउ भएर यस्तो भएको। अनि पहिला अर्को हस्पिटलमा नि गएको थियो, अनि अर्को हस्पिटलमा गरेर पनि भएन, अनि यहाँ आएको, अनि अहिले राम्रै छ। यहाँको उपचार भने मेरो स्कुलको सरले भन्नुभएको थियो, आमा पहिलेको भन्दा धेरै सुधार भइरहेछ, यो हस्पिटलबाट पढ्न नि सुविधा पाइरहेछ, खेल्न नि, यो सबै राम्रो राम्रो। मेरो यहाँ उपचार गर्नको लागि राम्रो लाग्यो, अनि त्यसको लागि धन्यवाद भन्न चाहन्छु।
काभ्रेको बनेपामा रहेको अपाङ्ग बाल अस्पताल तथा पुनस्थापना केन्द्रले शारीरिक अपाङ्गता भएका बालबालिकाहरूको लागि शल्यक्रिया, पुनस्थापना, फिजियोथेरापी सेवा, कृत्रिम अङ्ग तथा सहायक सामग्री निर्माण लगायतका सेवा उपलब्ध गराउँदै आएको छ। साथै यस संस्थाले देशका विभिन्न जिल्लाहरूमा विभिन्न समयमा शिविर सञ्चालन गर्ने र सेवा सुविधा प्रदान गर्ने गर्दछ। त्यसै गरी शारीरिक अपाङ्गता भएका बालबालिकाहरूको आवश्यकता अनुसारको कृत्रिम हात खुट्टा निर्माण गर्ने, क्यालिपर, वाकर, विशेष प्रकारको जुत्ता लगायतका सहायक सामग्रीहरू निर्माण गर्ने र वितरण गर्ने गरिन्छ। यस संस्था मार्फत अहिलेसम्म 90,000 भन्दा बढी शारीरिक अपाङ्गता भएका व्यक्तिहरूले पुनस्थापना सेवा प्राप्त गरिसकेका छन्। यस संस्थाबाट शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको आवश्यकता अनुसारको सहायक सामग्री उपलब्ध गराउने बताउनुहुन्छ सहायक सामग्री उपकरण विभागका प्रमुख प्रहलाद प्रसाद पराजुली। हामी कहाँ आउने जति पनि अपाङ्गता भएका बाल बालिकाहरू आउनुहुन्छ, उहाँहरूको लागि आवश्यक पर्ने हरेक किसिमको सहायक सामग्रीहरू नाप लिएर यही निर्माण गरेर बनाइन्छ। जस्तै कृत्रिम खुट्टा, कृत्रिम हात, क्यालिपर्स, यो ढाड बाङ्गो भएकोलाई स्पाइनल ब्रेस, टाउकोमा लगाउने हेलमेट, यो विभिन्न किसिमको कहिलेकाहीँ त हामी बच्चाको साइज अनुसारको व्हीलचेयर पनि हामी आफै बनाएर पनि दिन्छौँ। यहाँबाट फिल्ड लेभलमै गएर पनि उपलब्ध गराउँछौँ। जस्तो हामी नेपालका विभिन्न जिल्लाहरूमा गएर मोबाइल क्याम्प हुन्छ, त्यति बेला मेजरमेन्ट गरिन्छ। ती क्याम्पमै 15 दिन 20 दिनमा कति समयमा बनिसक्छन्, जहाँ नाप लिएको त्यहीँ फेरि बोलाएर ती डिस्ट्रिब्युट पनि गर्छौँ। अनि अपाङ्ग बाल अस्पतालमा आएका बिरामीहरूको लागि यहीँबाटै उपलब्ध गराइन्छ। सन् 2015 तथ्याङ्क अनुसार अहिलेसम्म यो संस्थाबाट 1700 भन्दा बढीको शल्यक्रिया गरिएको छ र उनीहरू घर परिवार तथा समाजमा नै पुनस्थापित भइसकेका छन्। यो संस्थाले अहिलेसम्म 26 जिल्लाहरूमा आफ्ना कार्यक्रमहरू सञ्चालन गरेको छ। यसका साथै 3 महिने प्राथमिक उपचार तालिम पनि प्रदान गर्ने गर्दछ। यहाँ 187 कर्मचारीहरू मध्ये 28 यहाँ नै उपचार गरी पुनस्थापित हुनुभएका व्यक्तिहरू कार्यरत हुनुहुन्छ। साथै अपाङ्ग बाल अस्पताल तथा पुनस्थापना केन्द्र मार्फत 1,39,000 भन्दा बढी शारीरिक अपाङ्गता भएका बालबालिकाहरूलाई विद्यालयमा भर्ना गराएर उनीहरूको शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित गराइएको छ। यस पुनस्थापना केन्द्रबाट शारीरिक अपाङ्गता भएका बालबालिकाहरूको लागि निम्न सेवा सुविधाहरू उपलब्ध गराउँदै आएको र संस्थाको आगामी कार्य योजनाको बारेमा जानकारी दिनुहुन्छ विकलाङ्ग मित्र समूह अपाङ्ग अस्पताल तथा पुनस्थापना केन्द्र बनेपाका अस्पताल प्रबन्धक प्रकाश यादव। यो अस्पतालको बेसिकली 3 मेजर कामहरू रहेको छ। एउटा त मेडिकल रिहेबिलिटेसन, जुन भित्र चाहिँ हामी सर्जरी गर्छौँ, फिजियोथेरापी दिन्छौँ, कृत्रिम हात खुट्टाहरू दिन्छौँ भने अर्को रहेको छ सोसियल रिहेबिलिटेसन। मेडिकल रिहेबिलिटेसन गरेर मात्रै हुँदैन, उनीहरूलाई पनि सोसियल रिहेबिलिटेसन पनि गर्नुपर्ने हुन्छ। सो मेडिकल रिहेबिलिटेसनको साथसाथै हाम्रो सोसियल रिहेबिलिटेसन पनि हुन्छ र तेस्रो काम भनेको सोसियल रिइन्टिग्रेसन पनि हामी उनीहरूलाई गर्छौँ। नेपालभरि नै हरेक जिल्लामा हामी सेवा दिइरहेका छौँ। हाम्रो घुम्ती शिविरको माध्यमबाट हरेक 3-4 वर्षभित्र हरेक जिल्ला चाहिँ पुगेकै हुन्छौँ। त्यो बाहेक चाहिँ हामी अब यो बनेपामा केन्द्रीय कार्यालय भयो, हाम्रा सेटेलाइट सेन्टरहरू पनि नेपालभरि 4 ठाउँमा बसेर हामी सेटेलाइट सेन्टरको माध्यमबाट सेवा दिँदै आएका छौँ। हाम्रो त्यसमध्ये नेपालगञ्जमा, बुटवलमा, लाहानमा र इटहरी सुनसरी जिल्लामा बसेर चाहिँ हामी सेवा दिँदै आएका छौँ र ती सेटेलाइट सेन्टरबाट पनि यो सेन्ट्रल एचआरडीसी बनेपाले दिने सबै सेवा दिन्छौँ। सर्जरी गर्नु पर्यो भने यहीँ बनेपा आउनुपर्छ, अन्यथा सबै सर्भिसहरू चाहिँ सेटेलाइट सेन्टरबाट पनि दिने गर्छ। अहिलेसम्ममा आउँदा चाहिँ 90,000 भन्दा बढीले पुनर्स्थापन सेवा पाइसकेका छन्, जसमध्ये 40,000 भन्दा बढीले सोसियल रिहेबिलिटेसन पनि भइसकेका छन्। कुनै दिन स्रोत भयो भने हामी हरेक प्रदेशमा आफ्नो एउटा सेटेलाइट सेन्टर खोल्न चाहन्छौँ। हरेक 2-5 वर्षभित्र चाहिँ हामी हरेक जिल्ला पुग्छौँ, त्यहाँ भएका शारीरिक रूपले अपाङ्गता भएका बालबालिकाहरूलाई पुनर्स्थापन सेवा दिन चाहन्छौँ। यहाँ आउने जति पनि बच्चाहरू छन् सबैलाई निशुल्क उपचार हुन्छन्, तर हामीले अनुरोध गर्छौँ कि जति सक्नुहुन्छ तपाईँहरूले दिनुहोस्। तपाईँहरूले दिएको पैसा साँच्चैमा जो नसक्ने छ उनीहरूलाई इन्डाइरेक्टली तपाईँको पैसा काम लाग्छ। सबै सर्भिस निशुल्कै हुन्छ, तर वी रिक्वेस्ट देम फर देयर कन्ट्रिब्युसन। नमस्ते दाई। नमस्ते बहिनी। नमस्ते। बच्चालाई अस्पताल नलगेर विद्यालयतिर पो ल्याउनु भएको छ त? यो छोरीलाई यसो स्कुल भर्ना गराउनु भनेर ल्याएको नि। लो, यस्तो बच्चाले पनि पढ्छ र? हिँड्दा पनि लरबरिन्छ, बोल्दा पनि बोल्दैन, अनि फेरि मुखबाट पनि रालचुही राख्दो रहेछ। खै, मैले त पत्याइन है। नमस्ते है दुईजनालाई। नमस्कार है। नमस्कार। बच्चाको बारेमा के कुरा हुँदैछ यहाँ? सर, उहाँ दाई छोरी भर्ना गर्न लिएर आउनु भएको रे, म त छक्क परिराखेको छु। यस्तो बच्चालाई पनि पढाउने र? ल, यस्तो भर्ना कहाँ पाइन्छ? पढ्न पाउने त सबैको मौलिक हक हो।
सबै बच्चाले आफ्नो क्षमता अनुसार पढ्न सक्छन् नि, बरु पढाउने तरिका चाहिँ फरक हुन सक्छ, त्यो त फेरि विद्यालयको काम हो। ए हो र सर, फेरि यस्तो कुरा गरेर पढ्नबाट वञ्चित गरियो भने त्यो त अपाङ्गताको आधारमा गरेको विभेद भइहाल्यो नि। यस्तो विभेद हाम्रो संविधान अनुसार पनि गर्न पाइँदैन, र गरेमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 ले दण्ड जरिवाना समेतको व्यवस्था गरेका छ। ए लो, मलाई त थाहै थिएन सर, माफ गर्नुहोस् है दाई, मैले नजानेर तपाईँको अनि बच्चाको मन दुखाएँ। ल हिँड्नुहोस् भित्र, म आजै यी नानीको भर्ना गराइदिन्छु। अपाङ्गता भएकै आधारमा व्यक्तिलाई कुनै पनि अधिकारबाट वञ्चित गर्नु अपाङ्गताको आधारमा गरिने विभेद र कानुनी अपराध हो। सामाजिक न्यायका लागि डिपिओडी डेनमार्कको सहयोगमा राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल। कार्यक्रमको दोस्रो चरणमा हामी समावेशी शिक्षाका विषयमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक टङ्क प्रसाद गौतमसँगको कुराकानी प्रस्तुत गर्दैछौ। समावेशी शिक्षा भनेको के हो, यस केन्द्रबाट अपाङ्गता भएका व्यक्तिहरूको विद्यालय स्तरको शिक्षाको लागि के कस्ता कार्यक्रमहरू सञ्चालन गरिएको छ भनेर हाम्रा साथी शर्मिला विश्वकर्माले शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक टङ्क प्रसाद गौतमसँग कुराकानी गर्नुभएको थियो। अबको प्रस्तुतिमा सुनौ उहाँसँग गरिएको उक्त कुराकानी। मेरो नाम टङ्क प्रसाद गौतम, म निर्देशक यो समावेशी शिक्षा शाखा। सबै प्रकृतिका बालबालिकाहरू, जात जाति भाषा भाषी अपाङ्गता भएका सबै किसिमका बालबालिकाहरूले चाहिँ समान किसिमको उनीहरूको आवश्यकता अनुसारको चाहिँ सँगै रहेर रमाउँदै हाँस्दै खेल्दै सिक्न पाउने जुन किसिमको एउटा वातावरण हो र त्यो किसिमको सिकाइ हो, यसलाई समग्रमा समावेशी शिक्षा भनेर भन्छौँ हामी। अपाङ्गता भएका बालबालिकाहरूलाई समावेशी शिक्षा दिनको लागि ती बालबालिकाहरूलाई सिक्ने वातावरण दिनुपर्छ। ती बालबालिकाले अरू बालबालिकाहरूसँग सँगै रहने, सँगै बस्ने, शिक्षा दिने होइन कि बच्चाले सिक्ने, त्यो सबै प्रकृतिका बालबालिकाहरूबाट उसले चाहिँ सिक्छ अनि त्यो सिक्ने वातावरण चाहिँ उसलाई सिर्जना गरिनुपर्छ। विविध प्रकृतिका बालबालिकालाई राख्यो भने त्यो विविधताबाट उसले धेरै कुराहरू सिक्छ, त्यसैले गर्दाखेरि उसलाई अरू बालबालिका सँगै राखेर सँगै सहकार्य गरेर सिक्ने वातावरण सिर्जना गर्नुपर्छ। अपाङ्ग भएका बालबालिकाको अझ बढी उनीहरूलाई त्यो आवश्यकता छ र हाम्रा सबै विद्यालयहरूलाई चाहिँ हामीले समावेशी बनायौँ, समावेशी संस्कार संस्कृतिको चाहिँ विद्यालय जगबाट विकास गर्यौँ भने र त्यो विद्यालयमा भएका विभिन्न प्रकृतिका बालबालिकालाई सँगै राखेर हामीले सिकाउँदै लग्यो भने भोलि एउटा समावेशी राज्यको परिकल्पना चाहिँ साकार हुन्छ। अहिलेको स्ट्रक्चर हेर्ने भने हामीले अपाङ्ग भएका बालबालिकालाई विशेष गरेर स्रोत कक्षा भनेर भनेका छौँ। स्रोत कक्षा भनेको उसलाई त्यहाँ निश्चित समयसम्म राख्ने हो, सामान्यतया चाहिँ अब ब्रेल नजानेकोलाई ब्रेल सिकाउने हो, साइन ल्याङ्ग्वेज नजानेकोलाई उसलाई साइन सिकाउने हो, कतिपयलाई फिजियोथेरापीको चाहिँ आवश्यकता पर्न सक्छ र ती कुराहरू सिकाइसकेपछि उसलाई जेनरल क्लासमा अरू विद्यार्थीसँग राखेर पठन पाठन गर्ने हो। समावेशी शिक्षा अन्तर्गत संविधानदेखि लिएर अपाङ्ग सम्बन्धी अधिकार ऐन सारा कार्यक्रमले समावेशी शिक्षालाई परिलक्षित गरेको छ। देशभरि रहेका जो अपाङ्ग भएका बालबालिकाहरूलाई विभिन्न किसिमको छात्रवृत्ति कार्यक्रमहरू उपलब्ध गराइएको छ। अब विशेष विद्यालय, एकीकृत विद्यालय अनि स्रोत कक्षाहरू सञ्चालन गरिएको छ। अपाङ्गताको अवस्था हेर्नलाई चाहिँ त्यो एसेसमेन्ट गर्ने विभिन्न किसिमका एसेसमेन्ट टिमहरू निर्माण गरिएको छ र उनीहरूलाई विभिन्न किसिमका छात्रवृत्तिका कार्यक्रमहरू मार्फत चाहिँ विद्यालय शिक्षामा प्रवेश गराउने, निरन्तरता गराउने र उनीहरूको अपाङ्गता अनुकालको चाहिँ सिकाइ वातावरण सिर्जना गर्नको लागि विभिन्न किसिमका चाहिँ सामग्रीहरू विकास गर्ने, पठाउने जस्ता कार्यहरू, त्यो कार्यमा प्राविधिक सहयोग गर्ने जस्ता कामहरू चाहिँ विशेष गरी यो शाखाबाट हुन्छ। अब हामीले अहिले जिल्ला मार्फत पठाउँछौँ र स्थानीय निकायमा पनि अहिले हाम्रो कार्यक्रम निर्देशिकाले के भन्छ भन्दाखेरि एउटा स्टुडेन्ट एसिस्मेन्ट टेक्निकल टिम भनेर प्रत्येक गाउँपालिका नगरपालिकामा चाहिँ रहन्छ। त्यसमा चाहिँ अब त्यहाँको शिक्षा हेर्ने अनि अपाङ्गतासँग सम्बन्धित ज्ञान भएका व्यक्तिहरू, त्यहाँको चिकित्सकदेखि लिएर त्यो अपाङ्ग परिचय पत्र वितरण गर्ने टेस्टको चाहिँ कर्मचारी समेत रहेको एउटा स्टुडेन्ट एसिस्मेन्ट टेक्निकल टिम भनेर बनाएको छौँ। त्यसले बच्चालाई छात्रवृत्ति दिन, पढाइको सुनिश्चितता गर्न र उसलाई कुन किसिमको अपाङ्गता हो भनेर पहिचान गरेर चाहिँ त्यो कक्षामा चाहिँ रिफर गर्नको लागि र उसलाई के थप चाहिँ आवश्यकता पर्छ त्यो गर्नको लागि पनि अहिले हामीहरूले नीति र त्यो कुराको कारणको फेजमा छौँ। हामी जो बच्चाले शिक्षाको लागि घर छोड्नुपर्छ, घर छोडेर उसले चाहिँ आवासमा बस्छ वा डेरा गरेर बस्छ भने उसले क श्रेणीको छात्रवृत्ति चाहिँ महिनाको 4,000 पाउँछ 10 महिनाको। जो बच्चालाई सहयोग र साधनको आवश्यकता पर्छ भने उसले ख श्रेणीको छात्रवृत्ति चाहिँ वर्षको 5,000 पाउँछ। जसलाई चाहिँ साधन भएदेखि हुन्छ, सहयोग आवश्यकता पर्दैन भने उसले चाहिँ गर्षणीको छात्रवृत्ति 3,000 पाउँछ वर्षको। र अर्को ऊ सामान्य अपाङ्गता भएको व्यक्ति जी हो तर उसलाई विद्यालय जान आउन कुनै पनि कठिनाइ छैन भने उसले चाहिँ वर्षको 1,000 उसले छात्रवृत्ति पाउँछ। अहिले हाम्रो विद्यालय शिक्षामा हेर्ने भने विद्यालयमा अध्ययनरत 66,955 विद्यार्थी चाहिँ अपाङ्ग भएका, जसमध्ये चाहिँ यो इसिजीमा चाहिँ 3,270 विद्यार्थीहरू अध्ययनरत छन्।
नमस्कार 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 आज तल चौतारामा विपद व्यवस्थापनको छलफल हुँदैछ तपाईँको छोरी सुनितालाई पनि सँगै लिएर आउनुहोस् है म त आउँला नि नानी तर सुनितालाई किन ल्याउनु र यस्ताले के जान्दछ र राम्रोसँग हिँड्न पनि सक्दिन लौ दाई पनि अपाङ्गता हुँदैमा केही नजान्ने हुन्छ र त्यहाँ उनको उपस्थिति जरुरी छ आजको बैठकमा समुदायमा आधारित समावेशी विपद व्यवस्थापन कसरी गर्न सकिन्छ अपाङ्गता भएका व्यक्ति महिलाहरूका सवालहरूलाई योजनाहरूमा कसरी समावेश गर्ने भन्ने विषयमा छलफल हुन्छ त्यसपछि मात्र समुदायको योजना अपाङ्गता समावेशी बन्छ नानी बल्लभ कुरा बुझे त हुन्छ नि म छोरी सुनितालाई पनि सँगै लिएर आउँछु नि त के तपाईँको समुदायमा पनि विपद व्यवस्थापन योजना बन्दै गरेका छन् यदि छन् भने अपाङ्गता भएका व्यक्तिहरूका सहभागिता र सवाल नछुटाऊ जनहितका लागि नेपाल अपाङ्ग महिला संघ श्रोताहरू हामी यो अपाङ्ग आवाज रेडियो कार्यक्रम मार्फत तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौ कि तपाईँहरूले पनि आफ्नो संस्था मार्फत अपाङ्गता सम्बन्धी कुनै पनि कार्यक्रमहरू गर्नुभएको छ भने समाचारका लागि टेलिफोन इमेल तथा फेसबुकको मेसेन्जर मार्फत पनि हामीलाई पठाउनुहोला हामी तपाईँहरूले पठाउनुभएका सामग्रीहरूलाई प्राथमिकताका साथ स्थान दिने नै छौ कार्यक्रममा अबको पालो रहेको छ व्यापारी विश्रामको केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु तपाईँहरू अहिले काठमाडौँमा 96.1 MHz र पोखरा नेपालगञ्ज धनगढी लगायतका क्षेत्रहरूमा 101.8 MHzमा कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ साथै संसारभरि तपाईँले www.radiokantipur.com लगन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ त्यसको लागि युट्युब च्यानल DHRC नेपाल मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्ग आवाज कार्यक्रम सुन्न सक्नुहुनेछ अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौ गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी गोर्खा नेत्रहीन संघको तेस्रो जिल्ला अधिवेशन तथा 8 साधारण सभा गोर्खामा सम्पन्न भएको छ जो अधिवेशन तथा साधारण सभाले जीवन कुमार बस्नेतको अध्यक्षतामा 11 नयाँ कार्य समिति चयन गरेको छ जसमा उपाध्यक्षमा दीपक बहादुर बानिया सचिवमा परशुराम भट्ट कोषाध्यक्षमा गीता माया श्रेष्ठ सह सचिवमा देवीदत्त खनाल निर्वाचित हुनुभएको छ भने सदस्यहरूमा गणेश खत्री हीरा पोखरेल प्रमिला बस्नेत लिल बहादुर गुरुङ छवि आलेर मुना घिमिरे चयन हुनुभएको गोर्खाबाट पवन कुमार बस्नेतले पठाउनु भएको समाचारमा जनाइयो सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 1 विराटनगरको आयोजना तथा राष्ट्रिय अपाङ्ग महासंघ नेपाल प्रदेश नम्बर 1 को सह आयोजनामा अपाङ्गता भएका व्यक्तिहरूले उत्पादन गरेका सामग्रीहरूको प्रदर्शनी तथा अधिकार सम्बन्धी सचेतना कार्यक्रम विराटनगरमा सम्पन्न गरिएको छ उक्त कार्यक्रममा प्रदेश नम्बर 1 का प्रदेश प्रमुख सोमनाथ प्यासी अधिकारीले अपाङ्गता भएका व्यक्तिहरूको शिक्षालाई उच्च प्राथमिकता दिनुपर्ने बताउनुभयो भने प्रदेश योजना आयोगका उपाध्यक्ष सुभद्राज प्याकुरेलले सबै संरचनाहरू तथा फुटपाथहरू अपाङ्गता मैत्री बनाउनु बताउनु भएको थियो सो कार्यक्रमका अवसरमा राष्ट्रिय अपाङ्ग महासंघ नेपाल प्रदेश नम्बर 1 को साधारण सभा पनि सम्पन्न भएको विराटनगरबाट मदन बोहराले पठाउनु भएको समाचारमा जनाइएको छ नमस्कार है वडा अध्यक्षज्यू आज हाम्रो तिर पाउनु भएछ नमस्कार बहिनी नमस्कार यसो तलतिर जाँदै थिएँ तपाईँसँग पनि भेटौँ भनेर नि छोरी स्कुल जान पनि थाली छिन् अनि उनको अपाङ्गता परिचय पत्र बनाउनु भयो त खै एउटा दाजुज्यू बनाउने त भनेको मलाई त कता के गर्ने केही थाहा छैन अब फेरि बनाएर पनि के गर्नु हुने केही होइन ल
त्यसो भनेर कहाँ हुन्छ? परिचय पत्र त उसको कानुनी अधिकार हो नि। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 दफा 4 परिचय पत्र सम्बन्धी व्यवस्था छ नि। परिचय पत्र लिन तपाईँले वडा कार्यालयमा गएर नानीको जन्म दर्ता वा नियम अनुसार चाहिने कागजात पेश गरेर सिफारिस लिने, अनि गाउँपालिका कार्यालयमा परिचय पत्र पाऊ भन्ने निवेदन दिने। अपाङ्गता समन्वय समितिको बैठकमा निवेदनमा आवश्यक छलफल गरेर पालिकाले परिचय पत्र त दिइहाल्छ नि। त्यो त हो, तर यो परिचय पत्र बनाएपछि मेरी छोरीले के पाउँछ त? यो त एउटा पहिचानको कुरा पनि त हो नि बहिनी। फेरि परिचय पत्र लिएपछि विद्यालयमा छात्रवृत्ति लिन, सरकारले दिएका विभिन्न प्रकारका सुविधा लिन, गाडी भाडा लगायत अरू विषयहरूमा दिएको छुट र सुविधाहरू लिन, सहायक सामग्री लिन, सब थोक गर्न यो परिचय पत्र त नभई हुन्न नि। ओहो, राम्रो कुरो पो रहेछ। हस्, म भोलि नै वडा कार्यालय गएर सबै प्रक्रिया अगाडि बढाउँछु। जानकारीको लागि धेरै धेरै धन्यवाद है। सामाजिक न्यायका लागि डिपिओडी डेनमार्कको सहयोगमा राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल। श्रोता साथीहरू, तपाईँलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्टबक्स नम्बर 19408 पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dboicedvoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ, अथवा हाम्रो कार्यालयको फोन नम्बर 01-49-11-092 र 01-49-11-069 फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 उपस्थित हुने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।